सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र आज हामीले सधैँ जसै आज पनि हामीले कक्षा 11 को नेपाली किताबको जति पनि पाठहरू छन् त्यसको सारांश लिएर आएका छौँ र आज हामी पाठ नम्बर 10 मा छौँ जहाँ रहेको छ रातभरि हुरी चल्यो भन्ने कथा र यसको सारांश हामीले बुझ्ने कोसिस गर्दैछौँ हामी हजुरहरूको निम्ति काम गरिरहेका छौँ ताकि तपाईँहरूलाई सजिलो होस् जुन हाम्रो समयमा थिएन र हामी विद्यार्थीहरूले नै हामी ब्याचलर्स पढ्दै गरेको विद्यार्थीहरूले तपाईँहरूको निम्ति काम गरिरहेका छौँ तपाईँहरूलाई सहज बन होस् भनेर हामीले सेवा गरिरहेका छौँ त्यस कारणले हजुरहरूले पनि आफ्नो तरिकाले मिहिनेत गर्नुहोला र जति सकिन्छ त्यति अनुसारको नोट हामीले सारांशहरू हामीले हजुरमा पस्किँदैछौँ र अडियो भर्जनमा सुन्नुहोला ल यस प्रकार रहेको छ रातभरि हुरी चल्यो इन्द्रबहादुर राईद्वारा लेखिएको रातभरि हुरी चल्यो कथाले दार्जिलिङको सामाजिक जीवनको यथार्थ चित्रण गरेको छ नेपालबाट कामको खोजीका तथा सुविधाका लागि बसाइसरेका प्रवासीहरूको आर्थिक अवस्था कमजोर देखिन्छ काम र मामका लागि दुःख सजिलो गरेर आजीविका चलाउँछन् बस्ने ठाउँ र खाने कुराको व्यवस्था गर्न उनीहरूलाई मुस्किल पर्दछ राम्रो र सुरक्षित थलोभन्दा आजीविकाको समस्या गाँजिएको नेपालीहरूको कष्टप्रद जीवन गतिलाई कलात्मक पाराले चित्रण गरिएको यस कथामा आपत विपत गाउँमा मात्र होइन सहर बजार जहाँ पनि समान किसिमले आउँछ भन्ने देखाइएको छ निम्नवर्गीय मानिसहरूको कहाली लाग्दो जीवनलाई विषयवस्तु बनाइएको रातभरि हुरी चल्यो भन्ने कथाले सामाजिक जीवनको यथार्थ चित्रण गरेको पाइन्छ निम्नवर्गीय मानिसहरूको जीवनावस्था कहाली लाग्दो हुन्छ जो आर्थिक रूपले विपन्न हुन्छ उसको सामाजिक अवस्था कमजोर हुन्छ आपद विपद पनि तिनीहरूलाई नै बढी पर्दछ रोग लाग्दा औषधि उपचारको अभाव बस्नलाई उपयुक्त बासस्थान उचित शिक्षा दीक्षा दिन नसक्नुको पिरलो आदि निम्न आर्थिक अवस्थाका मानिसलाई नै परिरहन्छ यी सबै समस्याहरू रातभरि हुरी चल्यो कथाका निम्नवर्गीय मानिसहरूको कहालीलाग्दो जीवन अवस्थालाई तार्किक तरिकाले उपयुक्त ढङ्गले चित्रण गरिएको छ यस कथामा कालेको बाबुको टिनको छानो मात्र भएको नाम मात्रको घर रातभरिको हुरीले उसलाई सुत्न पनि दिएको छैन कालेको आमा घर गोठ बेच्ने मनसाले ढुङ्ग्रोमा दुध लिएर सहर जान्छे त्यहाँ पनि एक किसिमको दैवी विपत खेदेर ऊ घर गोठ बनाउन निदो गरेर फर्किन्छे यस कथा पढेर हामीले कसैको पनि जिन्दगी सोचेको जस्तो हुँदैन मानिस प्रकृतिकै उपज भए पनि सभ्यताको उषा कालदेखि नै बाँच्नका लागि प्रकृतिसँग सङ्घर्ष गर्दै आएको छ हाम्रो सोच जीवनप्रति आशावादी हुनुपर्छ आदिम कालदेखि सभ्यताको यस बिन्दुमा मान्छे प्रकृतिसँग सिगोरी खेल्दै आइपुगेको छ मान्छेका पौरखी हातहरूले नै उसलाई यहाँसम्म ल्याइ पुर्याएको हुन् त्यसैले आपद विपद र समस्याबाट भागेर मान्छे कहीँ पनि जान सक्दैन पृथ्वीको कुनै पनि समस्या आपद विपदबाट मुक्त छैन फेरि समस्या आपद विपद नपरी मान्छे सही अर्थमा मान्छे बन्दैन तसर्थ यस्ता समस्याहरूसँग भागेर होइन तिनका सङ्घर्षपूर्वक सामना गरेर जीवनलाई जति सक्दो सुखी बनाउने प्रयास नै जीवन सार्थक हुन्छ अब परिवेशमा जाउँ हामी कथाको इन्द्रबहादुर राईद्वारा लेखिएको रातभरि हुरी चल्यो कथाले दार्जिलिङको सामाजिक जीवनको यथार्थ चित्रण गरेको छ दार्जिलिङ सहर र त्यसको वरिपरिको पहाडी ग्रामीण नेपाली समाज र ती क्षेत्रको बसोबास गर्ने निम्न वर्गीय नेपाली बाँच्न निम्ति गरिरहनु परेको सङ्घर्षबारेमा प्रस्तुत गरिएको छ डाँडा पाखाका जग कमजोर भएकाले कालेका बाबुको टिनको छानो भएको नाम मात्रको घर जस्ता कच्ची घर गोठको बसोबास र सहर बजार पनि सस्तो भाँडामा पाइने सुविधाविहीन डेराको बसाइमा बर्सातसँगै रातभरिको हुरीले छानामा उडाउने पानी चुहिने जस्ता समस्या प्राकृतिक विपत्ति फैलिएको छ सिपाही चौकीदार डकर्मी सिकर्मी
तरकारी पसले पेसा अङ्गाले जसो तसो जीवन जिउने गरिने सङ्घर्षशील निम्नवर्गीय दार्जिलिङे नेपालीको मार्मिक चित्रण गरिएको छ। यसमा प्रवासी नेपालीहरूको सङ्घर्षमय जीवनका विभिन्न पक्षको उद्घाटन गर्दै आदि मध्य र अन्त्यमा श्रृङ्खलाहरू क्रमिक विकसित भएको देखाउँदै कथाकारले निकै सरल तवरबाट प्रस्तुत गरेका छन्। अब कालीका बाबु र आमाको बारेमा केही कुरा बुझौँ। कालीका बाबु यस कथाका प्रमुख पुरुष पात्र हुन्। उनी पुरुषवादी अहङ्कारबाट माथि उठेको सहस्रदयी सत्चरित्र भएको मिलनसार देखिन्छ। उनी सहयोगी कर्तव्य परायण भएको पात्रका रूपमा प्रस्तुत छन्। निम्नवर्गीय परिवारको प्रतिनिधिका रूपमा कर्तव्य निर्वाह गरेका छन्। कालीका बाबुले गाउँमा बस्न रहर गरेकोमा निराश भएर स्वास्नीलाई असुरक्षित जीवनको त्रासले एक्कासी झोकिए पनि असत होइन त्यो स्वाभाविक देखिन्छ। उनको समग्र सत्चरित्र भएको विशेषता हो। कालीकी आमा यस कथाकी प्रमुख निम्नवर्गीय नारी पात्र हुन्। उनी सङ्घर्षशील कुशल गृहिणीका रूपमा प्रस्तुत गरिएको छ। यी समस्या पर्दा जोदाहा गर्न सक्ने व्यवहार पटु सहस्रदयी कर्तव्य परायण राख्ने उनको विशेषता हो। उनी भविष्यप्रति चिन्तित देखिन्छन्। उनी भविष्यप्रति आशावादी भएर सङ्घर्ष गर्न पछि परेकी छैनन्। उनी कर्मप्रति विश्वस्त छिन्। मिलनसार भएर पारिवारिक दायित्व निर्वाह गर्न पछि पर्दिनन्। कथामा उनले उद्देश्य समूहकको भूमिका निर्वाह गरेकी छन्। अब यस प्रकार रहेको थियो हाम्रो दसौँ पाठ रातभरि हुरी चलेको सारांश। र सारांश पढ्दै जाँदा हजुरलाई परीक्षामा सोध्ने प्रश्नहरूको उत्तर पनि दिने कोसिस गरिएका छौँ। र मेन र मुख्य कुरा के छ भने हामीले यहाँ एकदमै छानिएको शब्द वाक्यहरूलाई प्रयोग गरेका छौँ। र यो तपाईँले परीक्षामा उतार्नुभयो भने मार्क्सको त अङ्कको त चिन्तै नगर्दा हुन्छ। र यसलाई बुझ्नुभएको छैन भने दोहोऱ्याएर सुन्न सकिन्छ। त्यसको लागि तपाईँले ब्याकवर्ड र फरवर्ड भन्ने तपाईँको किबोर्डमा अप्सन छ। हामी डिजिटल्ली पढ्दैछौँ त्यो कुरा नभुलौँ। र यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको लागि हामी यति नै गर्छौँ र फेरि भेट्दै गरौँला। आज हामी भेट्नेछौँ। हस्त, धन्यवाद।